अपवित्र रगत पढिसकेपछि एकपटक आँखा चिम्म गरेर एक मिनट आफू महिनावारी भएर छुट्टिएर बसेको कल्पना गर्नुहोला अनि तपाईँको मनलाई सोध्नुहोला आज महिनावारी भइरहेका छोरीहरूको आमाहरूको श्रीमतीहरूको दिदीबहिनीहरूको अवस्था कस्तो छ हामी अर्थात् हाम्रो देश कहाँ छ हामी कहाँ चुक्यौँ हामी किन चुक्यौँ हामीले कति घुमायौँ के यो टिस्टा र काङ्गडा जस्तै घुमाउनु पर्ने थियो कि